हेलो नमस्ते। जब इन्टरभ्यूको लागि आज विशेष टिप्सहरू लिएर आएको छु र जब इन्टरभ्यू दिइरहँदाखेरि कुनै पनि जबमा यस्तै खालको प्रश्नहरू सोधिन्छ। यहाँ मैले इक्जाम्पल आज कुकको दिइराखेको छु, तर अरूमा पनि यही काम लाग्छ। अब जब इन्टरभ्यू दिँदाखेरि जान्नुपर्ने कुराहरू टिप्सहरू त तपाईहरुलाई थाहा पनि होला। जस्तो कीप टु द पोइन्ट, आन्सरहरू दिँदा पोइन्टमा दिने गर्नुपर्छ। कीप टु द पोइन्ट अन्टिल यु आर आस्क्ड टु एक्सप्लेन, एक्सप्लेन गर्नुहोस्, वर्णन गर्नुहोस् नभनेसम्म भरसक पोइन्टमा टकटक उत्तर दिने नै गर्नुपर्छ इन्टरभ्यूमा, है। अनि पहिला ग्रिटिङ्स गर्ने, एक्सक्युज मी सर, एक्सक्युज मी म्याडम भन्ने, हियर यु आर भनेर पासपोर्ट दिने माग्दाखेरि बस्दा थ्याङ्क यू भनेर बस्ने, लास्ट वान थ्याङ्क यू भन्ने, कम्फर्टेबल लुगा लगाउने, यो सबै कुराहरू छँदैछ। त्यो बाहेक अब प्रश्नहरूतिर अघि बढौँ। टेल मी अबाउट योरसेल्फ, इंट्रोड्यूस योरसेल्फ, अथवा क्यान यू टेल मी अबाउट योरसेल्फ। यसरी यो प्रश्न सबैतिर युज भइराख्ने प्रश्नमा पर्छ। अब हेर्नु, इजरायलको खोजमा अनि सुरुमा यही दिइरहेछ नि, सेल्फ इन्ट्रोडक्सन भनेको पनि टेल मी अबाउट योरसेल्फ नै हो। अब हामी सरसरी क्वेसन आन्सर हेरौँ है। टेल मी अबाउट योरसेल्फ भने पनि, इन्ट्रोड्यूस योरसेल्फ भने पनि तपाईले माई नेम इज राज पण्डित भनेको छ, यहाँ आफ्नो नाम भन्नुहोस्। आई एम फ्रम भरतपुर 16 चितवन, द सेन्ट्रल पार्ट अफ नेपाल। I am 22 years old. I have passed SLC. I am free these days. Nowadays. जे भने पनि हुन्छ। I have taken a waiter training. I have worked as a waiter for 2 years. I am married. I have a joint family with 9 members. यो मान्छेले टेल मी अबाउट योरसेल्फ को आन्सरमा भनेको मिलो कि मिलेन हेर्नुहोस् है। भन्दाखेरि नाम छ, उसको एड्रेस पनि छ, अनि अहिले के प्रोफेसन गर्छ भन्दा म फ्री छु पनि भनेको छ, अनि कति क्वालिफिकेसन पनि बताएको छ, आई हेभ पास्ड एसएलसी भनेर, अनि उसले ट्रेनिङ को कुरा पनि गरेको छ, वर्क एक्सपिरियन्स को कुरा पनि गरेको छ, अनि म्यारिड हुँ भनेको छ, आई हेभ अ जोइन्ट फ्यामिली विथ 9 मेम्बर्स भनेको छ। यो टेल मी अबाउट योरसेल्फ को कम्प्लिट आन्सर हो, किनभने यहाँ सबै कुरा परेको छ। यो चाहिँ एउटा गाइड हो क्या। यो गाइड भएन भने के हुन्छ भने, अब टेल मी अबाउट योरसेल्फ भन्दा तपाईले माई नेम इज भन्नुभयो, अनि आई हेभ अ जोइन्ट फ्यामिली, माई पेरेन्ट्स, ग्रान्डफादर भन्दै भन्नुभयो, अनि तपाईलाई त्यसरी बोल्दा बोल्दै एकछिनमा फेरि द इकोनोमिक कन्डिसन अफ माई फ्यामिली इज मिडियम, नाइदर रिच नर पुअर भन्दै तपाई फ्यामिलीतिर जानुभयो, तर तपाईको बिग्रियो। मुख्य पोइन्ट छुट्छ, एउटा कुरा अनावश्यक रूपमा बढी हुन्छ। त्यसकारण यो फर्मेट फलो गर्नु होला। नम्बर 2, हैव यू गट एनी वर्किङ एक्सपिरियन्स, अथवा डु यू हैव एनी वर्क एक्सपिरियन्स भनेर सोधेको छ। तपाईसँग कुनै कामको अनुभव छ भन्दा यस
I have worked as a waiter for 2 years at होटल नारायणी ललितपुर नेपाल भनेको छ। यस्तै गरी तपाईले पनि कहाँ के काम गर्नुभएको छ त्यो भन्नुपर्छ। How did you come to know about this vacancy? यो भ्याकेन्सी को बारेमा कसरी थाहा पाउनुभयो त? I came to know भने पनि हुन्छ, I knew भने पनि हुन्छ। I knew about the vacancy through the Kantipur Daily published on 4 September भनेको छ। सेप्टेम्बर 4 मा प्रकाशित भएको कान्तिपुर डेलीबाट थाहा पाएँ भन्ने बित्तिकै त्यसमा विज्ञापन देखो रहेछ भन्ने पनि आफै आउँछ। अथवा तपाईले I came to know about this vacancy through the vacancy advertisement published in Kantipur Daily on 4 September भनेर अलिक लामो उत्तर दिए पनि हुन्छ। साथीबाट थाहा पाउनु भएको छ भने through my friend, एजेन्टबाट through the agent भनेर पनि भन्न सकिन्छ। What do you think are your strength and weakness? तपाईलाई आफ्ना सबल तथा कमजोर पक्षहरू के हुन् जस्तो लाग्छ भनेर सोधेको छ। सबल पक्ष भनेको तपाई के गर्न सक्नुहुन्छ त्यो कुराहरू सबल पक्ष। विकनेस बताइरहँदाखेरि चाहिँ कमजोरी छैन भन्न मिल्दैन, तर कमजोरी बताइरहँदाखेरि तपाईले त्यो तपाईले अप्लाई गरेको पोस्टलाई असर पर्ने खालको चाहिँ बताउनु हुँदैन, अरु बताइदिने भइहाल्छ। जस्तो सर, I think my strengths are I have worked for 2 years as a waiter after training. ट्रेनिङ पछि मैले 2 वर्ष वेटरको रूपमा काम गरेको छु। I can communicate in both English and Hindi and I enjoy working in a team. अब म चाहिँ दुवै हिन्दी पनि इंग्लिश पनि हिन्दी पनि दुईटैमा कुराकानी गर्न सक्छु। टिम वर्कमा म रमाइलो मान्छु, इन्जोय गर्छु। यी चाहिँ मेरा सबल पक्ष हुन्। And I think my weakness are I haven't worked out of Nepal before. मैले नेपाल बाहिर पहिला काम गरेको छुइनँ। यो मेरो एउटा कमजोर पक्ष पनि हुन सक्छ, बाहिरको अनुभव चाहिँ लिएको छुइनँ मैले। I don't have deep knowledge of computer. मलाई कम्प्युटरको डिप नलेज चाहिँ थाहा छैन भन्दाखेरि तपाईको त्यो कुकको जबलाई वेटर होला, वेटरको जबलाई केही टेन्सन भएन नि यो विकनेसले है। अब कम्प्युटरको नलेजै रहेन रहेछ भन्ने पनि बुझिएन। आई डोन्ट ह्याभ डिप नलेज, गहिरो नलेज चाहिँ छैन कम्प्युटरको भनेर चाहिँ हल्का छ भन्ने पनि बुझियो। यस्तो खालको विकनेसहरु म चाहिँ अलिक आई स्पेन्ड मच मनी अन क्लोथ्स हो यस्तै कुराहरु चाहिँ विकनेसमा बताइदिनुहोस्। Number 5. What trainings have you taken? के तालिमहरु लिनुभएको छ? I have taken a waiter training from RMTC Thomel Kathmandu. यस्तै कुनै संस्थाको नाम दिनुहोस्, ट्रेनिङ सेन्टर तपाईले लिनुभएको तालिम लिएको सेन्टरको नाम। Why did you leave your previous job? पहिलाको जागिर किन छोड्नु भयो त? यो चाहिँ एकदम सिरियसली लिन्छ। अनि यसमा अब although my previous job was good, मेरो पहिला जागिर राम्रै थियो तापनि I had to leave it due to some domestic problems. मैले यो छोड्नु पर्यो केही घरायसी समस्याहरूको कारणले। Number 7. What do you know about the job that you are applying for? अहिले त तपाईले कुन जबको लागि अप्लाई गर्नु भएको हो, कम्पनी के हो, नेटमा हेरेर
पुरा जान्ने भएर जानुपर्छ है। कामदार कतिको सजग रहेछ, कतिको जान्ने भएर अप्लाई गरेको रहेछ यसले भनेर सोध्छ। जबको बारेमा जानेको हुनुपर्छ, कम्पनीको बारेमा पनि जानेको हुनुपर्छ। यो मैले एक्स्ट्रा कुरा भनेको है हजुरलाई। अब व्हाट डु यु नो अबाउट द जब दैट यु आर अप्लाइङ फर? तपाईले अप्लाई गरिराख्नु भएको जबमा तपाईले के जान्नु भएको छ? एज आई नो, मलाई थाहा भएसम्म माई पोस्ट इज अ वेटर इन अ 5-स्टार होटल। 5-स्टार होटलमा वेटरको पोस्ट हो मेरो। मन्थली बेसिक सैलरी इज $800। वर्किङ आवर्स 8 आवर्स अ डे, दिनमा 8 घण्टा, 6 days अ विक, हप्तामा 6 दिन। फूड एन्ड अकोमोडेसन इज फ्री, खाना बस्न फ्री छ। एटलिस्ट केही न केही त जानेको रहेछ नि त। ओके, कम्पनीको बारेमा, त्यो होटलको बारेमा पनि अथवा कम्पनीको बारेमा पनि जानेको हुनुपर्छ है। हाउ लङ विल यु कन्टिन्यू दिस जब? हाउ लङ विल यु कन्टिन्यू दिस जब इफ यु आर सेलेक्टेड? तपाईलाई छानियो भने, सेलेक्ट हुनुभयो भने यो काम कहिलेसम्म गर्नुहुन्छ? इट्स माई फेभरेट जब, I'll continue as long as the time favors me. यो मेरो मनपर्ने जागिर हो, समयले साथ दिएसम्म यसलाई म कन्टिन्यू गर्नेछु भनेको छ। अथवा until my contract period, मेरो करार अवधिभरि म गर्नेछु भनेर भन्न पनि सकिन्छ। Why do you want to go to Dubai? तपाई दुबई किन जान चाहनुहुन्छ त? टु वर्क, काम गर्न। यसरी अलिकति टु अर्न मनी भनेर फ्याट भनिहाल्नु राम्रो मानिँदैन। टु वर्क एन्ड सपोर्ट माई फ्यामिली एन्ड फ्युचर लाइफ, काम गरेर मेरो परिवार र मेरो भविष्यको जीवनलाई सपोर्ट पुर्याउन जान चाहन्छु भन्ने अर्थ भयो। डु यु हेभ एनी डोमेस्टिक प्रब्लम्स? तपाईको कुनै घरायसी समस्या छन् भन्दा नो, आई डोन्ट हेभ एनी डोमेस्टिक प्रब्लम्स भन्नु पर्यो। डु यु हेभ एनी हेल्थ प्रब्लम्स भन्यो भने पनि नो, आई डोन्ट हेभ एनी हेल्थ प्रब्लम्स। आई एम फिजिकल्ली एन्ड मेन्टल्ली फिट फर दिस जब। म चाहिँ यो जबको लागि फिजिकल्ली र मेन्टल्ली फिट छु भन्ने कुरा पनि गर्नु पर्यो। नम्बर 11, व्हाट डज योर वाइफ डु? तपाईको श्रीमती के गर्नुहुन्छ? शी इज अ हाउसवाइफ, जे छ त्यही भन्नुहोस् है। शी इज अ हाउसवाइफ, शी टेक्स केयर अफ किड्स एन्ड फ्यामिली। उनी गृहिणी हुन्, उनले बच्चाहरूको परिवारको हेरचाह गर्छिन् भन्ने भयो। व्हाट इज द मेन इन्कम सोर्स अफ योर फ्यामिली? तपाईको परिवारको मुख्य आय स्रोत के हो भन्दा फार्मिङ, एग्रिकल्चर is the main income source of my family. Who takes care of your family when you go to Dubai? तिमी दुबई जाँदा घरको हेरचाह कसले गर्छ? कसले केयर गर्छ भन्दा I have a joint family. My father will take care of my family when I go abroad. यसरी चाहिँ यो व्यापक रूपमा चाहिँ हामीले जब इन्टरभ्यूको कुरा गर्यौं। यस्तै क्वेशनहरु तपाईले तयारी गर्नुपर्ने हुन्छ जबको लागि। यसमा कन्ट्री फरक पर्ला, पोस्ट फरक पर्ला, तर कुरो त यस्तै नै हुन्छ। अनि मैले इंग्लिश लर्निङ होम ELH मा इजरायलको कोर्स इंग्लिश ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्टको लागि जुन केयर गिभर जबको लागि कोर्स छ, त्यो भ्यालिड कोर्स गभर्नमेन्टले तोकेको कोर्स चाहिँ अपलोड गर्दैको छु। कोही हुनुहुन्छ भने भनिदिनु होला। ओके, थ्यांक्स फर वाचिङ दिस भिडियो। सी यू नेक्स्ट टाइम। बाय बाय।